नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। वैशाख 30 गते नजिकिँदै गर्दा देशैभर निर्वाचनको माहौल बन्दै गएको छ। गाउँ गाउँमा उम्मेदवारको खोजीमा दलहरू जुटेका छन्। कुल 35,221 पदका लागि चुनाव हुँदैछ। देशभरिका 753 वटै स्थानीय तहमा चुनावी रौनक छाएको छ। देशभरिमा महानगरपालिकाको सङ्ख्या 6 रहेको छ भने 11वटा उपमहानगरपालिका रहेका छन्। त्यस्तै नगरपालिकाको सङ्ख्या 276 छ भने गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। 753 पालिका प्रमुखसँगै सोही सङ्ख्यामा पालिकाका उपप्रमुखका लागि पनि निर्वाचनको तयारी भइरहेको छ। यसैगरी 6,743 वडा अध्यक्ष छनौट गरिनेछ भने सोही सङ्ख्यामा महिला वडा सदस्य र दलित महिला वडा सदस्यको छनौट पनि निर्वाचनबाट नै हुनेछ। प्रत्येक वडामा 2 जना वडा सदस्यका लागि कुल 13,486 पदका लागि मतदाताले मतदान गर्नेछन्। यसपटकको निर्वाचनमा 79वटा दलले सहभागिता जनाउँदैछन्। कार्यक्रममा आज हामी चुनावी सरगर्मी बढ्दै गर्दा दलहरूको दौडधुप र सक्रियताको विषयलाई नै जोड्ने प्रयासमा छौँ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको चुनावको लागि नेताका घरदेखि टोल र चोकचोकमा नै चुनावी बहस हुने गरेको छ। स्थानीय जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल अब सकिँदैछ। यसै सन्दर्भमा आफ्नो कार्यकालमा दमक नगरपालिकामा के कस्ता खालका विकासका कामहरू भए र अबको योजना के छ भनी नगर प्रमुख रोमनाथ ओलीसँग हाम्रा झापाका टिभी जर्नलिस्ट युवराज आचार्यले गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। आज हामी झापाको दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीज्यूसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम मेयर साहबलाई हामी स्वागत गर्न चाहन्छौँ। मेयर साहब, स्थानीय तहमा करिब 5 वर्षको कार्यकाल कस्तो रह्यो तपाईँको, भनिदिनुहोस् न। हामीले सोचेअनुसारका कामहरू एकाध काम बाहेक सबै पुरा गऱ्यौँ। हामीले चुनावी घोषणापत्रमा 114वटा विषयमा काम गर्छौँ भनेर घोषणा जारी गरेका थियौँ। 60वटा विषय पूर्ण रूपमा गऱ्यौँ। 37वटा विषय चालु अवस्थामा थिए, लगभग हाम्रो अवधिमा सकिने गरेको। 17वटा विषय चाहिँ हामीले अब विभिन्न कारणले गर्दाखेरि, अब कहिले कोभिडको कुरा भयो, कहिले के भयो, केही बजेटको अभाव भए, त्यसले गर्दाखेरि 17वटा चाहिँ विषय हामीले काम गर्न सकेको अवस्था रहेन। हामीले त्यो ढङ्गले समीक्षा पनि गरिसकेका छौँ। पैसा र समयको अभाव, अब किनभने कोभिडमा बढी खर्च गर्नु पर्यो। अब आम्दानी भएको कुराहरू पनि अब व्यवसायलाई फिर्ता गर्नु पर्यो। कोभिडको बेला मिना गऱ्यौँ थोरै कुरा। अब फेरि कोभिडमै धेरै खर्च गर्नुपर्छ। 4-5 करोड रुपियाँ त विभिन्न हिसाबले कोभिडमै खर्च भयो। त्यसले गर्दाखेरि हामीले ती विषयहरूलाई चाहिँ पूर्णता दिन सकेनौँ। जनप्रतिनिधि आएसँगै जनता त करको मारमा परे भन्छन् नि, के भन्नुहुन्छ तपाईँ? यो के भने कर नउठाइकन विकास गर्ने कुन मुलुक छ मलाई देखाइदिनु न। नेपालमा चाहिँ मान्छे गफ मात्रै गर्ने थियो। सक्ने मान्छेले कर तिर्नु, नसक्ने त तिर्ने होइन नि त। करको दायरा बढाएको छौँ हामीले, रेट बढाएको छैनौँ। कर नलिकन काम गर्छु भन्ने कोही मान्छे छ भने त्यो गफाडी हो। किनभने हेर्नु, विदेशमा पनि म्याक्सिमम् कर लिन्छन्, तर करको सदुपयोग भएको छ कि छैन त्यो चाहिँ हो हेर्ने भनेको। कर ठिक ठाउँमा लागेको छ कि छैन, करको प्रतिफल जनताले पाएका छन् कि छैनन्। राणाकालदेखि लिएर पञ्चायतकालसम्म हेर्ने भने कर, प्रशस्त करहरू लाग्थ्यो नि त। पञ्चायतकालमा पनि एउटा गोरुगाडा कुदाउँदा पनि गोरुगाडामा ठोक्ने एउटा प्लेटलाई किनेर लाउनु पर्थ्यो। साइकल कुदाउँदा पनि कर लाग्थ्यो। रेडियो बजाउँदा पनि कर लाग्थ्यो। कर कहिले थिएन। त्यस कारण हामीले आइकन कर बढाएनौँ, करको दायरा बढाएका छौँ। कर त सबैले आफ्नो औकात क्षमताअनुसार तिर्नुपर्छ र राज्य विकासमा योगदान गर्नुपर्छ। जनताको सेवा गर्छु भनेर गएको जनप्रतिनिधि सेवामुखी भएनन्, सुविधामुखी भए भन्छन् नि जनता त। के भन्नुहुन्छ तपाईँ निर्वाचित मेयरको हैसियतले? मेरो यसमा ठिक्क उल्टो छ। किनभने सेवामुखी नै हो हामी, सुविधामुखी के मानेमा सुविधामुखी भएर। जस्तो नगरपालिकामा गएका जनप्रतिनिधिलाई सुविधाको निम्ति गाडी दिएको छ, सुविधाको निम्ति भत्ता दिएको छ। तर त्यो भत्ता र गाडीलाई उनीहरूले जनसमुदायको कामको निम्ति कतिको म्याक्सिमम प्रयोग गरेका छन् त्यस कुरालाई हेर्नु पर्यो नि त। कति समय चाहिँ जनतालाई घर दैलोमा पुगेका छन्, गाउँघरमा पुगेका छन्, समस्या सुनिदिएका छन्, साह्रो गाह्रो अप्ठ्यारो जनताका नजिकमा पुगेका छन्, त्यो कुरालाई हेर्नु पर्यो। त्यस कारण अन्यत्र ठाउँ के छ थाहा छैन, तर यहाँ चाहिँ सेवामुखी नै छन् सबै जनप्रतिनिधिहरू। अन्यत्रको आरोप यहाँ लाग्दैन, यहाँ उल्टो छ। सेवामुखी हुनुहुन्छ सब साथीहरू। बिहान एउटा वडा अध्यक्ष बिहान जुरुको उठेदेखि बेलुका 7-8 बजीसम्म जनताकै काममा हुन्छ।
प्रमुख उपप्रमुखको त्यस्तै अवस्था छ, अरू सदस्यहरूको त्यस्तै अवस्था छ। कसरी सुविधामुखी भयो भन्न मिल्छ? अझ भन्नुपर्दा त हाम्रो त कार्यपालिका सदस्यहरूलाई मोटर गाडीको इन्धन, मोटर गाडीको सुविधा पनि दिएको छैन। आफ्नो कार्ययोजना प्रस्तुति गरेर अत्यधिक लोकप्रिय मत लिएर निर्वाचित हुनुभयो। तपाईँ कार्यकाल पनि सकिन आँट्दैछ। जनताले पनि तपाईँले राम्रै कार्यक्रम गर्नुभयो, तपाईँले राम्रै विकास गर्नुभयो भनेर भनि पनि रहेका छन्। के छ त तपाईँले गरेको विकास के हो भनिदिनुहोस् न। यो त एउटा किताबै छ, यो अहिले तपाईँ 2 मिनटभित्रमा के भन्नेलाई हामीले गरेको संक्षेप त भन्छु। हामीले नगर प्रोफाइल निर्माण गऱ्यौँ, आवधिक गृह योजना निर्माण गऱ्यौँ, अनि बालमैत्री नगरपालिकाको घोषणाको लागि त्यसका ऐन कानुन नियम सूचकहरू बनायौँ। त्यसको अन्तिम चरणमा पुगेको छ। पूर्ण खोपमा मुक्त नगर घोषणा गऱ्यौँ। खाद्य प्रयोगशाला स्थापना गऱ्यौँ, जैविक खेती प्रणाली स्थापना गऱ्यौँ, बजार व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ, सरसफाइका कामहरू व्यवस्थित र तीव्र ढङ्गले लग्यौँ। पूर्वाधारको कामहरू योभन्दा अगाडि हुन नसकेका महत्त्वपूर्ण कामहरू गऱ्यौँ। र अघि मैले भने चुनावी घोषणापत्रमा 114वटा विषय लेखेकामा हामीले 37वटा विषय चालु अवस्थामा, 60वटा सकिएको र 17वटा मात्रै काम गर्न नसक्यो भनेको त यो हाम्रो लागि सुखद पक्ष हो। यदि हामी बिचमा चाहिँ यो कोभिड भाइरस रोकथामको समस्या आइ नपरेको भए अथवा यतातिर ध्यान दिनु नपरेको भए यो काम पनि हामी सम्पन्न गर्थ्यौँ। ती 17वटा पनि बाँकी रहँदैन्थ्यो, 100% हुन्थ्यो। त्यसकारण अरू ठाउँमा के छ मलाई थाहा छैन। चुनावी घोषणापत्रमा तयारी गरेको कुराहरू यस्तो धेरै कार्यान्वयन भनेको हाम्रो व्यवहारिक रहेछन् भन्नुपर्छ। तपाईँ निर्वाचित मेयर, तपाईँको ठाउँमा अरू कोही मान्छे भएको भए पनि हुन्थ्यो होला नि, किन रोमनाथ ओली नि? अब सम्भव हुन्थ्यो कि दिएनन्, उनले मौकै पाएनन्, के थाहा पाउनु र। तर म भन्छु त्यो सम्भावना थिएन। किन थिएन भने एक त मेरो पार्टीको टिम बलियो, नगरपालिकाभित्र एब्सोल्युट मेजोरिटी मात्रै होइन, टिमको मन मिल्ने पङ्क्ति ठुलो। अनि हाम्रै क्षेत्रबाट निर्वाचित भएर जानुभएका सांसद, यो देशका प्रधानमन्त्री, यी सबै अनुकूलताले गर्दाखेरि मैले जति गर्न सकेँ मेरो ठाउँमा अर्को आए त्यस्तो सम्भावना हुँदैन थियो, अथवा हाम्रो दलभन्दा बाहिरको आए त्यस्तो सम्भावना हुँदैन थियो। अन्य दलहरूले जित्दाखेरि पार्टीमा यस्तो एकता भएको साथीहरू पनि हुन्छ। हाम्रो त पार्टीभित्रको पनि एकता छ, यहाँ कहिल्यै झगडा छैन, केही छैन। वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू बिचमा, प्रमुख उपप्रमुख बिचमा। तपाईँले दमक नगरपालिकाको लागि र यहाँको जनताको लागि उल्लेखनीय काम गर्दै 2 चोटि जनप्रतिनिधि भइसक्नु भएको छ। अब पनि स्थानीय तहको निर्वाचन नजिकिँदैछ। के छ, तपाईँ मेयरको दावेदार हुनुहुन्छ कि अब पुग्यो? मैले भर्खर चाहिँ साथीहरूलाई नै जिम्मेवारी दिनुपर्छ भन्ने सोच राखेको छु। अब यहाँको परिवेश परिस्थिति हेरेर पार्टीले मलाई नै उभ्याउनुपर्छ भन्ने निर्णय गरेछ भने मलाई सबै साथीहरूले साथ सहयोग गरि नै हाल्नुहुन्छ। तर मैले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने सोच राखेको छु। र हामी नेतृत्व हस्तान्तरण गर्दा पनि असजिलो अप्ठ्यारो केही पनि हुँदैन र हाम्रो अवस्था खच्किँदैन पनि। हामी फेरि पनि मेजोरिटी ल्याउने सम्भावना उच्च छ। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओलीसँग हाम्रा टिभी जर्नलिस्ट युवराज आचार्यले गर्नुभएको कुराकानी। विशेष गरी स्थानीय तहको निर्वाचन नजिक हुँदै गर्दा अबको रणनीति र विगतमा गरेका कामहरूको विषयमा थप हामीले कुराकानीको क्रमलाई यहाँहरूमाझ जोडेका थियौं। अहिलेको लागि पालो भएको छ इस्यु अफ द डेमा ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 3 दिने औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा देउबा भारत जानुभएको हो। प्रधानमन्त्री देउबा नेतृत्वको प्रतिनिधि मण्डल नेपाल वायु सेवाको नियमित उडानबाट नयाँ दिल्ली पुगेको हो। यिनै सन्दर्भमा रहेर हामी थप कुराकानी गर्ने प्रयासमा रहेका छौँ। नयाँ दिल्लीमा भारतमा भ्रमणमा गएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउबाको
भारत भ्रमणलाई लिएर त्यहाँको मिडियादेखि लिएर भारतले पनि कुन रूपमा लिएको छ र त्यहाँ कस्तो किसिमको तयारी भएको छ, यिनै सन्दर्भमा रहेर नयाँ दिल्लीबाट नै हाम्रो टिभी जर्नलिस्ट प्रताप दुलाल हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी थप कुराकानी गर्ने प्रयासमा छौँ। प्रताप, तपाईँ नयाँ दिल्लीमा पुग्नु भएको छ। भारतमा नेपालका प्रधानमन्त्रीको आगमन हुँदै गर्दाखेरि त्यहाँ के कस्तो तयारी भएको, त्यहाँको अवस्था के देख्नुभयो यहाँले? हजुर सुषमा, यति बेला हामी नयाँ दिल्ली स्थित होटल मौर्य अगाडि उभिएका छौँ। हामी केही समय अगाडि एयरपोर्टमा थियौँ। प्रधानमन्त्री देउबा आफ्नो सम्पूर्ण टोलीसहित आउनुभएको थियो। उहाँ आइसक्नु भएको छ। उहाँ अहिले यही होटलमा भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्करसँग वार्ता गर्नका लागि यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँ प्रतीक्षारत छौँ सुषमा। हजुर, जस्तो विगतमा पनि निरन्तर रूपमा जब नेपालमा प्रधानमन्त्री नयाँ आउने कार्यकाल सुरु हुन्छ त्यसपछि हरेक पटक जस्तो भारतबाट प्रधानमन्त्रीको भ्रमणको कार्यक्रमहरू जोडिरहेको हुन्थ्यो। यो पटकको प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमणलाई भारतले कुन रूपमा लिएको तपाईँले पाउनुभयो? उहाँको त्यहाँ विमानस्थलको आगमनदेखि नै अलिकति त्यो बताइदिनुहोस् न। सुषमा, विगतका भ्रमणभन्दा यो भ्रमण अलिक पृथक पनि रहेको छ, किनभने यति बेला लामो समयपछि नेपाल र भारत बीचको शीर्ष स्तरमा पहिलोपटक भेटवार्ता हुन लागेको हो। प्रधानमन्त्री शेरबहादुर देउबाको कार्यकाल करिब 9 महिना पुग्नै लाग्दा पनि अहिलेसम्म उहाँको भारत भ्रमण हुन सकेको थिएन। यो पहिलो भ्रमण हो र यस्तै गरी यो भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाली काङ्ग्रेसका सभापति पनि हुनुहुन्छ। उहाँले भारतीय जनता पार्टी, भारतको सत्तारूढ दल भारतीय जनता पार्टीसँग पनि संवाद गर्ने आज कार्यतालिका रहेको छ। यसले पनि उहाँहरूको दुई पार्टीको सम्बन्ध वृद्धि हुनेछ र त्यस्तै नेपाल र भारतको परराष्ट्र सम्बन्ध यति बेला अलिकति चिसो रहेको विश्लेषण भइरहेको छ र यो भ्रमणले त्यो चिसोपनलाई केही हटाउने अपेक्षा गरिएको छ। यी विविध कारणले पनि यो भ्रमण अलिक महत्त्वपूर्ण रहेको छ सुषमा। हजुर, बाटोघाटोमा प्रधानमन्त्री शेरबहादुर देउबाको थुप्रै ठाउँमा फ्लेक्सहरू राखिएको पनि देखियो। यसपटकको भारत भ्रमणलाई अलिक विशेष रूपमा पनि लिएको त्यहाँ माहौल सिर्जना भएको देखिन्छ हो प्रताप? सुषमा, अब यो भ्रमण वास्तवमा भारतको चाहना पनि थियो, नेपालको चाहना पनि थियो। लामो समयपछि भएकाले यो विशिष्ट त हुने नै भयो र यो भ्रमणका क्रममा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबा 2052 सालमा प्रधानमन्त्री हुँदा सुरु गर्नुभएको पञ्चेश्वर योजनाका कुरालाई पनि निरन्तरता दिनुदेखि लिएर व्यापार घाटाका कुराहरू, अन्तर्देशीय प्रसारण लाइनका कुराहरू लगायतका महत्त्वपूर्ण एजेन्डामा छलफल गर्ने र त्यस्तै सीमा विवादका विषयमा पनि छलफल गर्ने कार्यतालिका रहेकाले पनि यो भ्रमणलाई विशेष नै मान्नुपर्ने हुन्छ सुषमा। आजको के छ प्रधानमन्त्री शेरबहादुर देउबाको यो भारत भ्रमणको क्रममा आजको कार्यतालिकाहरू? तपाईँले यसअघि पनि भन्नुभयो भेटघाटको कार्यक्रम छ भनेर, थप के छ यहाँसँग जानकारी? के कस्तो व्यस्तता रहनेछ आज? सुषमा, आज उहाँ 3 बजे भारतको राजधानी स्थित इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा आउनुभएको छ। उहाँ यो 4:30 बजे मैले यहाँ अघि नै पनि मैले यहाँलाई बताएँ, हामी अहिले त्यही होटल अगाडि आइटिसी मौर्य, नयाँ दिल्ली स्थित आइटिसी मौर्य होटल अगाडि हामी बसिरहेका छौँ। यही होटलमा प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय परराष्ट्र मन्त्री, विदेश मन्त्री पनि भनिन्छ भारतमा, त्यहाँ उहाँ सुब्रमण्यम जयशङ्करसँग विशेष भेटवार्ता हुने कार्यक्रम छ र यो कार्यक्रम सकिए लगत्तै 6 बजेतिर भारतीय जनता पार्टीसँग उहाँको द्विपक्षीय संवाद हुने कार्यतालिका छ र त्यस लगत्तै भारत स्थित नेपाली दूतावासमा पनि औपचारिक एउटा कार्यक्रम हुने जानकारी पाएको छौँ सुषमा। हजुर, अब जब नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जान्छन् त्यति बेला त्यहाँको भारतीय मिडियाहरूले खासै यो विषयहरूलाई प्राथमिकतामा नराखेको भनेर पनि विगतमा सुनिन्थ्यो। त्यस्तो केही बुझ्नु भएको छ? भारतमा नेपालको प्रधानमन्त्रीको भ्रमण हुँदै गर्दा त्यहाँ प्रधानमन्त्री आउने, उहाँका विषयवस्तुहरूलाई समावेश गर्ने हिसाबले त्यहाँको मिडियाहरूको तयारी केही बुझ्ने मौका पाउनुभयो प्रताप? सुषमा, हामीले यो नयाँ दिल्लीमा हामी बिहानैदेखि सबैतिर हामीले हेरिरहेका छौँ। यहाँको सुरक्षा व्यवस्था पनि चुस्त पारिएको हो। यहाँले भने जस्तो मिडियाले पनि उच्च प्राथमिकता दिएको छ। सुरक्षा व्यवस्था चुस्त कडा बनाइएको छ र ठाउँ ठाउँमा भारतीय पक्षबाट नेपालका प्रधानमन्त्री शेरबहादुर देउबालाई स्वागत गर्ने लगायतका विभिन्न बोर्डहरू राखिएको छ, विशेष बनाइएको छ।
विमानस्थलमा बिहानैदेखि सतर्कता अपनाइएको छ। यो भ्रमणलाई विगतका भ्रमणभन्दा बढी सुरक्षा दिएको भनेर सुरक्षा क्षेत्र सम्बद्ध व्यक्तिले हामीसँग अनौपचारिक कुराकानीका क्रममा पनि बताउनुभयो। यो भ्रमण धेरै मानेमा विशिष्ट रहेको हामीले बुझेका छौँ सुषमा। हजुर, अब यो पटकको भ्रमणबाट धेरै किसिमको अपेक्षाहरू पनि छन्। सीमा विवाद लगायत धेरै विषयहरूमा सामूहिक रूपमा छलफल हुने कि निकास पनि निस्क्यो भने मात्रै भ्रमण फलदायी हुने भन्ने किसिमका कुराहरू भइरहेको अवस्थामा यसमा मुख्य रूपमा कस्ता विषयवस्तुहरू समावेश भयो भने यो भ्रमण फलदायी हुन सक्छ भनेर हामीले अपेक्षा गर्न सक्छौँ प्रताप? सुषमा, यति बेला लामो समयपछि संवादहीनताको अवस्था तोडिनु नै सबैभन्दा ठुलो सफलता हो। तर त्यतिमा मात्र यो भ्रमण सीमित हुने देखिँदैन। यसमा विशेष गरी मैले अघि नै पनि यहाँलाई बताएँ, पञ्चेश्वर परियोजनाका कुरा उठाउने कुराहरू छ। तर विवादित भूमि नेपालको भूमि जसलाई भारतले पनि दाबी गरेको छ, लिम्पियाधुरा लिपुले कालापानीका विषयमा पनि कुरा गर्ने हामीले जानकारी पाएका छौँ सुषमा। त्यसबाहेक व्यापार घाटाको विषयमा कुरा गर्नुपर्ने हो, किनभने यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा वाणिज्य मन्त्रालय पनि उहाँले नै सम्हालिराख्नु भएको छ। तर त्यस विषयमा अलिकति प्राथमिकता नपरेको हो कि भन्ने सूचना पनि पाएका छौँ। त्यसबारेमा हामीले थप जानकारी पाएपछि हामी जानकारी गराउने नै छौँ। त्यसबाहेक अन्तर्देशीय प्रसारण लाइन, ऊर्जा क्षेत्रका बारेमा र अन्य सीमा क्षेत्रका विवादित विषयमा कुरा हुने जानकारी पाएका छौँ सुषमा। हजुर, यहाँ होटल मौर्य अगाडि हुनुहुन्छ भनेर जानकारी गराउनु भयो। त्यहाँ अब प्रधानमन्त्री शेरबहादुर देउबा पुग्दै हुनुहुन्छ भेटघाटको लागि। त्यहाँ उहाँ आउने हिसाबले त्यहाँको तयारीको विषयमा पनि केही बताइदिनुहोस् न। सुषमा, एकचोटि प्रश्न फेरि दोहोऱ्याइदिनु होला। यहाँ अलिक तपाईँले भन्नुभयो होटल मौर्य अगाडि तपाईँहरू पुग्नु भएको त्यहीँ हुनुहुन्छ भनेर भन्नुभयो। त्यहीँ अब प्रधानमन्त्री शेरबहादुर देउबाको भेटघाट कार्यक्रम पनि तय भएको भनेर पनि यहाँले नै जानकारी गराउनुभयो। त्यहाँ प्रधानमन्त्री देउबा पुग्दै हुनुहुन्छ भन्दै गर्दा त्यहाँको तयारी के कस्तो पाउनु भएको छ यहाँले? यहाँ विशेष सुरक्षा व्यवस्था चिस्तो बनाइएको छ। यहाँ ट्राफिकलाई पनि अन्यत्र मोडिएको छ। प्रधानमन्त्री देउबा आउने भन्ने चर्चा आम जनमानसले पनि थाहा पाएका छन्। ठाउँ ठाउँमा प्रधानमन्त्री देउबालाई स्वागत छ भन्ने खालका बोर्डहरू राखिएको छ। त्यसले पनि अब यो संवादमा अब आधिकारिक व्यक्तित्वहरूलाई मात्र प्रवेश दिने भनिएको छ। हामी बाहिरै बस्नेछौँ, कतिखेर उहाँ आउनुहुन्छ र के जानकारी लिन पाउनेछौँ हामी प्रयास गर्नेछौँ सुषमा। भनेपछि यहाँबाट नेपालबाट पनि धेरै मिडियाहरू पुग्नु भएको छ। मिडियाले त्यहाँका गतिविधिहरू क्याप्चर गर्न पाउन् भन्ने हिसाबले त्यस्तो कुनै सुविधा भने व्यवस्था पनि मिलाएको देखिँदैन प्रताप त्यहाँ? सुषमा, अब नेपाली मिडियाहरू पनि थुप्रै सङ्ख्यामा यहाँ आउनुभएको छ। उहाँहरूले सम्भव भएसम्म यहाँका विभिन्न सूचनाहरू सङ्कलन गरिराख्नु भएको छ। हामीले पनि त्यही कर्म गरिरहेका छौँ र अन्य भारतीय मिडियाहरूले पनि यसलाई प्राथमिकता दिएकै हामीले पाएका छौँ। यहाँ सानादेखि ठुला मिडियाहरू उहाँहरूको पनि चासो रहेको छ। उहाँहरूसँग हामी पनि एक किसिमको समन्वय भइरहेको छ, कुराकानी भइरहेको छ। उहाँहरूले पनि विशेष महत्त्व दिनुभएको छ यो भ्रमणलाई सुषमा। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलाल हामीसँग जोडिनु भएको थियो। आज प्रधानमन्त्री शेरबहादुर देउबा भारतको भ्रमणको लागि प्रस्थान गर्नुभएको छ। त्यहाँ पुगिसकेपछिको भेटवार्ता र समग्र रूपमा त्यहाँ उहाँको भ्रमणको उपलब्धिको विषयलाई पनि हामी निरन्तर यहाँहरूलाई हाम्रा नियमित बुलेटिनहरूमा पनि जानकारी गराउनेछौँ। र भारत भ्रमण हुँदै गर्दा प्रधानमन्त्रीको धेरै किसिमका अपेक्षाहरू पनि रहेको छ। कुनै किसिमको औपचारिकता मात्रै सीमित नभएर त्यसबाट नयाँ आयाम अथवा नयाँ किसिमका सहमतिहरू र विगतमा भएका जे जस्ता असमझदारी र विवादहरू छन् त्यसको पनि निराकरण हुन सकोस् भन्ने एउटा अपेक्षा पनि गरिएको छ। यिनै सन्दर्भमा रहेर हाम्रा टिभी जर्नलिस्ट प्रताप दुलालसँग हामीले नयाँ दिल्लीबाट प्रत्यक्ष रूपमा कुराकानी गरेका थियौँ। आजको कार्यक्रममा हामीले विशेष गरी स्थानीय तह निर्वाचनको विषयलाई पनि जोडिरहेका छौँ। अबको क्रममा स्थानीय तह निर्वाचन अन्तर्गत नै मेयरहरूको जुन तयारी छ, स्थानीय तह निर्वाचनमा उहाँहरूको जुन सक्रियता छ, यिनै सन्दर्भमा रहेर कुराकानीको क्रममा हाम्रा टिभी जर्नलिस्टले नै कुराकानी गर्नुभएको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। अहिलेको लागि हामीसँग औरही नगरपालिकाका मेयर सुनिल कुमार यादवको अबको उहाँको योजना के छ र विगतको उहाँको कार्यकाल कस्तो रह्यो, यसै सन्दर्भमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। पनि एउटा हजुरको चाहिँ अहिलेको परिवेशमा एकदमै खास गरेर मुद्दाको विषय पनि यो सुरुदेखि बन्दै आएको हो कि जहिलेदेखि स्थानीय सरकार आयो, जहिलेदेखि यो संहिता आयो, मान्छेहरू करको मारमा चाहिँ एकदमै मर्यो, त्यसको ढाड सेक्यो
यो कुरा पनि सायद एकदमै महत्त्वपूर्ण विषय नै हो र मैले चाहिँ आफ्नो नेतृत्वको र आफ्नो पालिकाको कुरा मैले गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई के भनिदिन्छु भने तपाईहरू पनि सर्वेक्षण तपाईहरू पनि चाहिँ फोर्थ अफ द आई चाहिँ मान्नुहुन्छ, तपाईँ पनि काहीँ न काहीँ चौथो अङ्ग हुनुहुन्छ। तपाईहरू पनि एउटा मूल्याङ्कन तपाईहरू गर्नुहोस्, औरी नगरपालिकाको रेड बुक पल्टाएर हेर्नुहोस् अथवा औरी नगरपालिकाको र अरू पालिकाको। मैले चाहिँ समग्रमा मैले 2 नम्बर प्रदेशकै कुरा गरेँ अथवा देशकै कुरा गरेँ। यसमा चाहिँ तपाईहरूले चाहिँ मेरोमा चाहिँ मैले करको कुरा चाहिँ आजसम्म मैले चाहिँ न बढाएको छु, न मैले चाहिँ करको विषयलाई लिएर मैले सुरुमै मैले भनिदिएँ कि मैले चाहिँ यो करमा बरु चाहिँ नगरपालिका जुन अवस्थामा चलोस्, बरु जनप्रतिनिधिले सेवा सुविधा खाओस् नखाओस् होइन, त्यसले चाहिँ ऊ गरोस् नगरोस्, तर चाहिँ कर चाहिँ हामीहरू बढाउँदैनौँ र कर बढाएको पनि छैन। त्यसो भए जनता करको मारमा परेको छैन त? छैन। अरू नगरपालिकामा नगरपालिकाको हिसाबले मैले चाहिँ अब यो केन्द्रले गरेको होला। अब डिजल पेट्रोल त मेरो हातमा पनि आएन, धेरै कुरा चाहिँ केन्द्रले गर्ने कुरा हो, तर स्थानीय निकायले गर्नुपर्ने कार्य सम्पादनमा तपाईँको काहीँ काहीँ तपाईँको कर चाहिँ काहीँ पनि वृद्धि भएको छैन। जुन चाहिँ हुन्छ हाम्रो चाहिँ 9वटा नगरसभा भयो, मैले चाहिँ सबैमा चाहिँ अलिअलि कर बढाउँदै जाँदा पनि हुन्थ्यो, तर काहीँ पनि मैले चाहिँ त्यस्तो गरेको छैन, बरु घटाएको छु। हजुर एकदमै हजुरले सही प्रश्न गर्नुभयो र खास गरेर चाहिँ यो विषयमा चाहिँ जनप्रतिनिधिहरू धेरै आलोचित छन् र रह्यो कुरा चाहिँ औली नगरपालिकाको विषयमा त्यही कुरा मैले भने आजसम्म मैले चाहिँ धेरै मिडिया अथवा धेरै आफूलाई चाहिँ उ गर्ने मैले चाहिँ त्यो कोसिस पनि गरिनँ। मैले चाहिँ त्यो कुरा मैले भनिसकेँ, त्यो जनताको विषय हो, जनताले मूल्याङ्कन गर्छ र मैले मेरो जहाँसम्म नगरपालिकाको विषय आउँछ सेवा सुविधाको विषयमा म भनिदिउँ। अब कतिपय अब नेपालकै कुरा म गर्छु, म खालि 2 नम्बर प्रदेशको कुरा गर्दैन। कतिपय मेयरले अब के गरे होला मलाई थाहा छैन, तर हजुरलाई मैले भनिदिउँ म आफ्नो सेवा सुविधा यहाँको सबै स्वास्थ्य चौकीमा मैले दिने गरेको छु। किनभने यहाँको स्वास्थ्य चौकीमा हजुरको जुन कर्मचारीहरू छ उहाँहरूको पैसा चाहिँ नआएर मैले आफ्नै सेवा सुविधा मैले दिएँ र मैले हजुरलाई थाहा पनि होला औली नगरपालिकाबाट एउटा पनि गाडी साडी केही किनेको छैन होइन। किन्न चाहिँ किनेको छ भने त्यो जेसिबी र एउटा ट्र्याक्टर किनेको छ र एम्बुलेन्स गाडी किन्नु भएको छैन। छैन छैन आफ्नै गाडी चढिराख्नु एकदमै अहिलेसम्ममा। तर जनताहरूले आरोप लाग्यो नि तपाईलाई। अब यो आरोप भन्ने कुरा कस्तो हुन्छ भने आरोप भन्ने कुरा त प्रस्ट्याउनु पर्यो नि। अब म भन्छु म आफ्नो गाडी चढ्छु भने अब कसैले भन्छ कि त ऊ चढ्छ भने कुरा त यो त हालसम्म 5 वर्ष भयो तपाईँ आफ्नै गाडी चढ्नु। एकदमै मैले रातो प्लेटमा चढाएको छु, रातो प्लेट छ, मेरो सेतो प्लेट छैन। र के भन्छ नगरपालिका कतिपय मान्छेले यो कुरा पनि भनेको छ होइन, नगरपालिकैबाट गाडी किनेको छ त यो गरेको छ, त्यो कुरा त मैले भने नि। राजनीतिक दल भनेको कस्तो कुरा छ, मैले के भन्न खोजेको छु भने जसले राम्रो गर्छ त्यसलाई राम्रो भन्नुपर्छ, नराम्रो गरेको छ भने नराम्रो भन्नुपर्छ। मैले चाहिँ हेर्नुहोस् मेरो चाहिँ नगरपालिकामा मेरो नगरपालिका भनेको गाउँपालिकाको मुहारमा पनि थिएन। अब त्यो तपाईँहरूले चाहिँ कतिको यहाँ आउनु भएको छ हेर्नु भएको छ। जति बेला मैले निर्वाचित भए कुनै पनि बाटो चाहिँ हिँड्न लायक थिएन, यहाँ हिलोमै हिलो थियो। कुनै पनि मान्छे यहाँबाट आउँदाखेरि अलिकता सोच्नु पर्थ्यो कसरी जाउँ भनेर। एकदमै हजुरको दुर्गामी जस्तो हुम्ला जुम्ला भन्छ नि त्योभन्दा पनि यो दुर्गामी दुर्गम स्थान जस्तो चाहिँ देखिन्थ्यो। मैले चाहिँ त्यति बेला नै हजुरको मैले एउटा सङ्कल्प गरेका थिएँ, कतिपय मिडियाहरूमा त्यो सायद भाइरल पनि भएको थियो कि म हजुरको निर्वाचित भएपछि मैले फुलमाला लाएन। मैले चाहिँ जनताको घर दैलोमा गएर मलाई त्यो कुरा धेरै मान्छेले पनि भन्यो कि मान्छे त जितेपछि जान्छ अलिकता विजय जुलुस लगाएर फुलमाला लगाएर घुम्छ। मैले चाहिँ त्यो फुलमाला लाएन। मैले के भने त्यतिखेर नै मैले भनेको थिएँ र सङ्कल्प गरेको थिएँ कि म जुन दिन विकास गरेर तपाईँको घर दैलोमा 4 वर्ष 5 वर्षपछि म आउँछु, त्यो दिन मैले तपाईँलाई सन्तुष्टि लाग्यो भने तपाईँ फुलको माला लाउनु होला, नभए चाहिँ दर्शकवृन्द हामीले प्रस्तुत गरेका थियौँ
औरही नगरपालिकाका मेयर सुनिल कुमार यादवसँग गरिएको कुराकानी र विशेष गरी उहाँको स्थानीय तहको उहाँले जुन नेतृत्व गर्नुभएको छ 5 वर्ष कार्यकाल यो अवधि पूरा गर्दै गरेका कामहरू र अबको दिनको योजनामा केन्द्रित भएर कुराकानी गरेका थियौँ। आजको इस्यु अफ द डेको समय यति नै। आजलाई बिदा दिनुहोस्। नमस्ते।